नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सबैभन्दा पहिले मुख्य समाचार। कांग्रेसको नयाँ नेतृत्व चयन प्रक्रिया अन्तिम चरणमा। संस्थापनेतर समूहबाट सभापतिको सर्वसम्मत उम्मेद्वार बन्ने नेता सिंहको दाबी। नेपाल विद्युत प्राधिकरण परिसरमा जुम्लावासीको सांस्कृतिक झाँकी सहितको दबाव र्याली। विद्युत नियमित र व्यवस्थित गर्नुपर्ने माग। नवलपरासीमा विद्यालयको दुरावस्था। विद्यार्थीहरू चुहिने छानामुनि पढ्न बाध्य। पिउने पानीको पनि अभाव। चीनको बेइजिङमा हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा कूटनीतिक बहिष्कार गर्ने। खेलाडीहरू भने सहभागी हुने। र अस्ट्रेलियामा हुने टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा परेको नेपाल समूह ए मा। प्रतिस्पर्धा आगामी फेब्रुअरी 15 देखि 25 मा हुने। अब समाचार विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय निर्वाचन समितिले नयाँ नेतृत्व चयनको प्रक्रिया अन्तिम चरणमा पुगेको जनाएको छ। 165 निर्वाचन क्षेत्र मध्ये 160 निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधिको रेकर्ड केन्द्रमा आइसकेको निर्वाचन समितिले जनाएको छ। कसरी हुँदैछ त कांग्रेसको 14औं महाधिवेशन? अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट चुनिने नयाँ नेतृत्वको प्रक्रिया अन्तिम चरणमा पुगेको नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। यही मङ्सिर 24 देखि 27 गतेसम्म कांग्रेसले काठमाडौँको भिरकुटी मण्डपमा 14औं महाधिवेशन गर्दैछ। 165 निर्वाचन क्षेत्र मध्ये 160 निर्वाचन क्षेत्रका महाधिवेशन प्रतिनिधिहरूको रेकर्ड केन्द्रमा आइसकेको निर्वाचन समितिले जनाएको छ। सर्लाहीका 4 र महोत्तरीको 1 वटा निर्वाचन क्षेत्र बाहेक अन्य सबै क्षेत्रमा निर्वाचनको काम सम्पन्न भइसकेको छ। बिहीबारसम्ममा बाँकी 5 वटा निर्वाचन क्षेत्रको पनि निर्वाचन सम्पन्न भइसक्ने निर्वाचन समितिले जनाएको छ। नेपाली कांग्रेसको निर्वाचन अपडेट चाहिँ हामीले 165 वटा निर्वाचन क्षेत्र मध्ये 160 वटा निर्वाचन क्षेत्रको सबै महाधिवेशन प्रतिनिधिहरूको रेकर्ड हामीले आइसक्यो। 5 वटा निर्वाचन क्षेत्रमा सर्लाहीको 4 वटा, सर्लाही जिल्लाको 4 वटा निर्वाचन क्षेत्र र महोत्तरीको एउटा बाँकी छ। सर्लाहीको 4 वटा क्षेत्रको पनि आज निर्वाचन भइराखेको हुनाले म के विश्वास गर्दछु भने आज या भोलिसम्म सर्लाहीको पनि कम्प्लिट रिजल्ट आउँछ। अब महोत्तरी एउटाको चाहिँ हामीले निर्वाचन परिणामलाई बदर गरिदिएको कारणले गर्दा एउटा कारणवश निर्वाचन परिणामलाई बदर गर्नु पर्यो। बदर गरेको कारणले त्यहाँ मतदान खटेका छन् नयाँ, उनले मतदान गराएर भोलि या पर्सिसम्म त्यो रिपोर्टमै आइसक्छ। अन्य प्रक्रियाहरू जस्तो कि मनोनयन पत्रहरू बनाउने र अन्य प्रक्रियाहरू हामी अगाडि बढाइराखेका छौँ। त्यो पनि अब बिस्तारै कम्प्लिसनतिर गएको छ। यसरी हेर्दाखेरि समग्र रूपमा नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट नेतृत्व चयन हुने जुन प्रक्रिया छ त्यो प्रक्रिया लगभग कम्प्लिट छ। कांग्रेसमा सभापति सहित 14 पदाधिकारी हुन्छन्। 167 मध्ये 135 केन्द्रीय सदस्य निर्वाचनबाट आउनेछन्। यी पदमा मतदान गर्न करिब 4700 महाधिवेशन प्रतिनिधि काठमाडौँ आउँदैछन्। कांग्रेसको महाधिवेशनमा 29 मतपत्र हुने भएकाले एकजना प्रतिनिधिलाई कम्तीमा 30 मिनेट मतदान गर्न नै समय लाग्ने नेपाली कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। शीर्ष नेताहरूबीच सहमति जुट्न नसक्दा कागजी मतपत्र छोडेर विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने वा नगर्ने भन्ने बारे कांग्रेसमा अझै अन्यल छ। अब हेर्नुस्, यो पार्टीको विषय रहेछ, यो निर्वाचनको मात्रै पनि विषय रहेन। हामी चाहन्थ्यौँ भोटिङ मेसिनबाट सम्पूर्ण रूपमा निर्वाचन होस्। त्यो धेरै सजिलो छ र समय बचत पनि हुन्छ। त्यो धेरै राम्रो थियो। तर अब पदाधिकारीसम्मको त म आज अब तपाईँलाई जवाफ नै दिउँ कि यो अब लगभग हामी म्यानुअल नै जाने विचारमा अगाडि बढिसक्यौँ। सदस्यको सम्म पनि भोटिङ मेसिनबाट गर्ने कि, किनभने हामीसँग धेरै क्लस्टरहरू 8 वटा क्लस्टर छ। त्यो 8 वटा क्लस्टरबाट 29 वटा मतपत्र बन्छ। त्यो लामो झन्झटिलो प्रक्रियामा जाने कि भोटिङ मेसिनबाट जाने, समय बचत हुने र रिजल्ट छिटो आउने, भोट खेर नजाने आदि जस्ता जुन यसका गुणहरू छन् त्यसतर्फ जाने भन्ने चाहिँ हाम्रो थियो। अब यसमा सहमति जुटाउनुपर्छ। कांग्रेसले मतदानका लागि 3 ठाउँ तय गरेको छ। भिरकुटी मण्डपमा 2 वटा र राष्ट्रिय सभागृहमा एउटा। 24 गते महाधिवेशनको उद्घाटन हुने, 25 गते नोमिनेसन लिने, 26 गते मतपत्रको तयारी गर्ने र 27 गते बिहानबाटै निर्वाचन सुरु गर्ने नेपाली कांग्रेस निर्वाचन समितिले जनाएको छ।
यो राष्ट्रिय सभागृह र भृकुटी मण्डपको मञ्च बनाउने ठाउँ र अनि एउटा हल जुन छ त्यो ठुलो हलमा हामीले व्यवस्था गरेका छौँ। 3वटा ठाउँमा मतदान हुन्छ। 25 गते हामीले चाहिँ नोमिनेसन लिने हो। 24 गते सुरुवात भइसकेपछि 25 गतेको दिनभरि नै नोमिनेसन हुन्छ। 26 गते हामी मतपत्रको तयारी गर्छौँ। 27 गते बिहानैबाट निर्वाचन सुरु हुन्छ। 27 गते निर्वाचन हुन्छ। निर्वाचनको तत्काल सभापतिको भोट काउन्ट हुन्छ। काङ्ग्रेसमा 1 सभापति, 2 उपसभापति, 2 महामन्त्री, 8 सहमहामन्त्री र 135 केन्द्रीय सदस्यका लागि निर्वाचन हुँदैछ भने 1 कोषाध्यक्ष र 33 केन्द्रीय सदस्य निर्वाचित सभापतिले मनोनित गर्नेछन्। काङ्ग्रेसमा संस्थापन पक्षबाट गोपालमान श्रेष्ठ र विमलेन्द्र निधिले सभापतिको उम्मेदवारी दिने घोषणा गरिसकेका छन् भने प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवाले पनि उम्मेदवारी दिनेछन्। यस्तै संस्थापन इतर समूहबाट वरिष्ठ नेता रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शशाङ्क कोइराला, शेखर कोइराला र सुजाता कोइरालाले दाबी गर्दै आएका छन्। तर उनीहरूले महाधिवेशनमा 1 जनाले मात्रै उम्मेदवारी दिने गरी छलफललाई तीव्रता दिइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिलसिन्हाका साथमा अमृत रकाल, काठमाडौँ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको छ। आज काठमाडौँको रामशाहपथ स्थित एक पार्टी प्यालेसमा आफ्नो सम्पर्क कार्यालय सञ्चालन गरेका नेता सिंहले संस्थापन इतर समूहबाट आफू सर्वसम्मत पार्टी सभापतिको उम्मेद्वार चयन हुने बताउनु भएको हो। उहाँले आफू प्राकृतिक उम्मेद्वार भएको कारण पार्टीमा सभापति बन्ने पालो आएको बताउनु भयो। नेता सिंहले आफूले पाएको अनुभवबाट पार्टीलाई सुदृढ, संस्थागत, विधि नियमसम्मत तरिकाबाट अघि बढाउन र पार्टीमा आउने दिनका समस्याहरूलाई विधिवत तरिकाबाट सामना गर्न सक्ने सक्षम भएकाले आफ्नो नाममा सहमति हुने दावी गर्नुभयो। म चाहिँ भनौँ न एउटा चाहिँ अर्डिनरी वर्करदेखि लिएर विभिन्न पदमा बसेर मैले चाहिँ लामो समयसम्म यो पार्टीको चाहिँ विभिन्न जिम्मेदारीहरू वहन गरेर मैले काम गरिसकेको मेरो चाहिँ अनुभव भएको कारणले गर्दाखेरि र म पार्टीको चाहिँ केन्द्रीय उपसभापति महामन्त्री पनि भइसकेको कारणले गर्दाखेरि अब टाइम चाहिँ आएको छ र मैले प्राप्त गरेको चाहिँ जुन अनुभवहरू हुन् यो पार्टीलाई चाहिँ सुदृढ, पार्टीलाई चाहिँ संस्थागत, पार्टीलाई चाहिँ विधिसम्मत, नियमसम्मत तवरले अगाडि बढाउने र पार्टीलाई चाहिँ आउने दिनहरूको चुनौतीहरू चाहिँ प्रभावकारी तवरले चाहिँ सामना गर्न सक्ने एउटा सक्षम पार्टीको रूपमा मेरो जुन अनुभव छ त्यो अनुभवबाट म चाहिँ सबैलाई चाहिँ मिलाएर टिमवर्क गराएर र चाहिँ ठिक मान्छेहरूलाई चाहिँ ठिक ठाउँमा चाहिँ राखेर पार्टीलाई चाहिँ अगाडि बढाउने त्यो क्षमता भएको हुनाले मलाई चाहिँ नेचुरल पनि भएको कारणले गर्दाखेरि मलाई चाहिँ मेरो नाममा चाहिँ हुन्छ भन्ने मलाई लागेको छ। नेता सिंहले संस्थापन इतरबाट पार्टी नेतृत्वको साझा उम्मेदवारीका लागि धेरै पटक बैठक बसेको र आज पनि छलफल गरेर निर्णयमा पुग्ने बताउनुभयो। संस्थापन इतर समूहबाट सभापतिको साझा उम्मेद्वार तय गर्न दबाब दिँदै चाक्सीबारी स्थित नेता प्रकाशमान सिंहको घरमा कांग्रेसका युवा नेताहरूले प्रदर्शन गरेका छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको साझा उम्मेद्वार बनाउने सम्बन्धमा संस्थापन इतर समूहका नेता सिंहको घरमा बैठक बसिरहेको समयमा आज आधा दर्जन बढीको संख्यामा भेला भएका युवा नेताहरूले साझा उम्मेद्वारको विकल्प नभएको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी नेपाल विद्यार्थी संघका पूर्व सहमहामन्त्री टेकराज पौडेलले कांग्रेसलाई एकताबद्ध बनाएर महाधिवेशनलाई एकताको महाधिवेशन बनाउन माग गर्दै आफूहरूले प्रदर्शन गरेको बताउनुभयो। नेताहरूले त्याग गरेर भए पनि पार्टीलाई एकताबद्ध बनाएर अगाडि लानुको विकल्प नभएको उहाँको भनाइ छ। को रूपमा अगाडि बढाउनुस् भन्ने हाम्रो चाहनाले आज हामी यहाँ उपस्थित भएका हौं। मलाई विश्वास छ देशभरिका कार्यकर्ता प्रतिनिधिहरूको पनि चाहना छ, इच्छा छ कि एकताबद्ध होस् भन्ने इच्छा छ। त्यसलाई मनन गरेर उहाँहरूले त्याग पनि गर्न सक्नुपर्छ र एकताबद्ध बनाएर अगाडि लानुको विकल्प छैन। युवा नेताहरूले एकता मात्रै जितको आधार हो, साझा उम्मेद्वारको विकल्प छैन, अहिले नमिले कहिले मिल्ने, नेताहरू मिल्नुस्, कांग्रेस जोगाउनुस्, कांग्रेस जोगाउने कि कुर्सी लेखिएको प्लेकार्ड प्रदर्शन गर्दै सो प्लेकार्डहरू बैठकमा उपस्थित भएका नेताहरूलाई हस्तान्तरण गरेका थिए।
नेपाली कांग्रेस आसन्न 14औं केन्द्रीय महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। मंसिर 24 देखि 27 गतेसम्म हुने कांग्रेसको महाधिवेशन अन्तर्गत प्रदेश 2 का केही जिल्लामा जिल्ला अधिवेशन र प्रदेश अधिवेशन रोकिएको भए पनि अन्य सबै जिल्ला र प्रदेशमा अधिवेशन सकिएको कांग्रेसले जनाएको छ। अमृतराज काफ्लेको रिपोर्ट। मंसिर 24 गते सुरु हुने नेपाली कांग्रेसको महाधिवेशनको सबै तयारी सकिएको कांग्रेसले जानकारी दिएको छ। प्रदेश नम्बर 2 को केही जिल्ला र प्रदेश अधिवेशन सम्पन्न हुन नसके पनि अन्य सबै प्रदेशमा सबै तहको चुनाव सकिएको कांग्रेसले बताएको छ। चुनावको तयारीअनुसार मंगलबारबाट प्रचार सुरु गर्ने कांग्रेसले बताएको छ। कोरोनाको जोखिम कायम रहेका कारण स्वास्थ्य मापदण्डलाई समेत ख्याल गरेर महाधिवेशन गर्ने कांग्रेसको भनाइ छ। नेपाली कांग्रेस पार्टीको 14औं महाधिवेशनको अब अन्तिम चरणमा हामी छौं। अन्तिम चरण भन्नाले नेपाली कांग्रेस पार्टीको संगठनको 8वटा तह छ, टोलदेखि केन्द्रसम्म। त्यसमा 7वटा तहको निर्वाचनको प्रक्रियाहरू हुन्छ। वडादेखि लिएर प्रदेश महाधिवेशन, प्रदेश अधिवेशनसम्म आउँदा 6वटा तह सकिएको छ। प्रदेश 2 को प्रदेश अधिवेशन र केही जिल्लाको अधिवेशनहरू बाहेक महाधिवेशन पछाडि हुने ती विषयहरूलाई थाती राखेर अब हामी केन्द्रीय अधिवेशनतर्फ केन्द्रित छौं। केन्द्रीय अधिवेशनतर्फ केन्द्रित हुँदै गर्दाखेरि देशभरिबाट प्रतिनिधिहरू आउने क्रम सुरु भएको छ। विद्युतीय मेसिनको प्रयोग गरेर मतदान गर्ने प्रस्ताव आएको भए पनि समय कम भएका कारण त्यो सम्भावना नरहेको कांग्रेसले जनाएको छ। कांग्रेसले अहिले नेतृत्व मात्रै चयन गरेर नीति अधिवेशन अर्को मितिमा गर्ने बताएको छ। नेपाली कांग्रेस पार्टीको यो अधिवेशनमा निर्वाचनको सन्दर्भमा तपाईले भनेको सन्दर्भमा चाहिँ यद्यपि हामीले हिजोको बैठकमा सूचना सञ्चार तथा प्रसार विभागले पहिले नै निर्माण गरेर तयारी गरेको डिजिटल भोटिङको विषय पनि प्रवेश गराएका छौं। यद्यपि त्यसको लागि अब समय कम भयो। त्यसको डेमोन्स्ट्रेसन गर्ने, त्यसको विश्वसनीयता परीक्षण गर्ने, त्यसको विषयलाई समय कम भयो हैन। तर अर्को सँगैमा निर्वाचन समितिका साथीहरूले, निर्वाचन समितिका संयोजक अधिवक्ता गोपालकृष्ण घिमिरे र अरू साथीहरूले चाहिँ प्रस्तुत गर्नुभए बमोजिम चाहिँ भोटिङ मेसिनको प्रयोग गरौँ भन्ने प्रस्ताव पनि छ। अब हामी पदाधिकारीको बैठक र सम्भवतः केन्द्रीय समितिको बैठक बस्छौँ र यो विषयमा भोलि पर्सि भित्रमा यसबारेमा हामी टुङ्गोमा पुग्छौँ। कांग्रेसले महाधिवेशन अन्तर्गत काठमाडौँका विभिन्न स्थानमा 10,000 बढी झण्डा राख्ने तयारी गरेको छ भने 14वटा स्वागतद्वार समेत बनाउने तयारी गरेको छ। कांग्रेसले महाधिवेशन सम्पन्न गर्नका लागि विभिन्न समिति गठन गरेको छ। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण समिति भोजन तथा आवास व्यवस्थापन समितिले आफ्नो काम सम्पन्न गरिसकेको बताएको छ। महाधिवेशनका लागि आउने प्रतिनिधिहरूलाई काठमाडौँका विभिन्न होटलमा बस्ने व्यवस्था गरेको कांग्रेसले बताएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र रावतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पार्टी समाप्त भइसकेको बताउनु भएको छ। आज सुनसरीको इटहरीमा आयोजित प्रदेश 1 को पार्टी स्तरीय भेला तथा कार्यकर्ता प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले ओलीले एमालेलाई नारायणी नदीमा तिलाञ्जली दिइसकेको बताउनु भएको हो। एमाले भित्र पार्टीको झण्डा बाँदरले बोक्नुपर्ने दिन आउने बताउँदै अध्यक्ष नेपालले अब ओली एन्ड कम्पनीको दिन सकिएको समेत बताउनुभयो। उहाँले पार्टीको झण्डा उठाउन मजदुर किसान नचाहिने भएकाले गैडालाई थमाइएको समेत बताउनुभयो। अध्यक्ष नेपालले एमाले भन्दा आफ्नो पार्टी देशभर मजबुत बन्दै गएको समेत दावी गर्नुभयो। उहाँले गठबन्धनको सरकारमा सहभागी दलका अघि ओलीको केही नलाग्ने ठोकुवा समेत गर्नुभयो। अध्यक्ष नेपालले एमाले भित्र रहेका नेताहरूको हविगत निल्नु न ओकल्नुको अवस्थामा पुगेको बताउँदै अबका दिनमा राप्रपा, एमाले र लोकतान्त्रिक समाजवादी एक हुने दावी समेत गर्नुभयो। संयुक्त राष्ट्र संघले नेपालमा रहेका मुस्लिम समुदायको अवस्थाको बारेमा चासो राखेको छ। आज मुस्लिम आयोगका पदाधिकारीहरूलाई आयोगको कार्यालयमा भेट गरी संयुक्त राष्ट्र संघको एक प्रतिनिधिमण्डलले नेपालमा रहेका मुस्लिम समुदायको आर्थिक, सामाजिक अवस्था र मुस्लिम समुदायलाई परेका समस्याहरूको सम्बन्धमा चासो व्यक्त गरेको हो। संयुक्त राष्ट्र संघको चरम गरिबी र मानव अधिकार हेर्ने विशेष टोलीको संयोजक ओलिभर डी स्कटरको नेतृत्वमा आएको प्रतिनिधिमण्डलले आयोगले गरिरहेको काम, मुस्लिम समुदायको शिक्षा
समस्याको अवस्था, भूगोल अनुसार बसोबासको अवस्था लगायतको विषयमा जिज्ञासा राखेको आयोगका अध्यक्ष अन्सारीले बताउनुभयो। आयोगको उद्देश्य नै मुस्लिम समुदायको उत्थान र विकास होस् र जुन शिक्षाबाट जुन वञ्चित भएका अवस्थामा जुन विगतमा थियो अहिले चाहिँ त्यसको सुधार हुँदै पनि गइरहेछ र बढीभन्दा बढी चाहिँ शिक्षित गरौँ भन्ने र जुन चेतना कमी छ चेतना फैलाउनदेखि लिएर यी सबै कामहरूको बारेमा पनि हामीले चाहिँ जानकारी गऱ्यौँ र उहाँहरू एकदमै चाहिँ उत्साहका साथ खुसी भएर यो धेरै कुराहरू चाहिँ हामीले जानकारी पायौँ मुस्लिम आयोग मार्फत चाहिँ मुस्लिम समुदायको बारेमा र यो समस्याहरू यहाँ भएका समस्याहरू र यसको चाहिँ थप चाहिँ सरकारले चाहिँ मतलब गर्नुपर्ने बारेमा पनि हामीले चाहिँ जिकिर गऱ्यौँ र उहाँले चाहिँ यो सबै विषयवस्तु समेटेर चाहिँ आउने चाहिँ 2022 मा जेनेभामा उहाँले चाहिँ पेश गर्ने भनेर भन्नुभयो। प्रतिनिधिमण्डलले नेपालको मुस्लिम समुदायको अवस्थाको सम्बन्धमा सन् 2022 मा जेनेभामा हुने सम्मेलनमा रिपोर्ट पेश गर्ने बताएको आयोगका अध्यक्ष अन्सारीले जानकारी दिनुभयो। नेपालको सुदूर क्षेत्र सधैँ राज्यबाट टाढिँदै आएको छ। पूर्व होस् या पश्चिम, उत्तर होस् या दक्षिण, सुदूरका क्षेत्रहरू सधैँ राज्यको नजरबाट टाढिएका छन्। मुलुकमा थुप्रै खाले परिवर्तनहरू आइसके तर परिवर्तनको उज्यालो जनताको घर आँगनसम्म पुग्न सकेको छैन। राज्यबाट टाढिनु पर्ने यो क्रम अझै पनि जारी छ। यस्तै दुःख पीडा र गुनासो लिएर जुम्लाका जनताले आज नेपाल विद्युत प्राधिकरणको कार्यालयमा दबाव र्यालीको आयोजना गरे। उनीहरूले जुम्ली क्षेत्रको संस्कृति झल्कने गरी र्याली गरेर आफ्ना मागहरू राखेका थिए। विद्युत नियमित र व्यवस्थित गर्नुपर्ने जुम्लावासीहरूको माग पूरा होला त? प्रस्तुत छ यो रिपोर्ट। मंगलबार जुम्लाका प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतको नेतृत्वमा जुम्लाका जनताले शान्ति बाटिका रत्न पार्क हुँदै नेपाल विद्युत प्राधिकरणको केन्द्रीय कार्यालयसम्म स्थानीय सांस्कृतिक र्याली निकालेका हुन्। स्थानीय झाँकी, बाजागाजा र नाचसहित र्याली गरिएको थियो। जुम्लामा विद्युत नियमित र व्यवस्थित गर्न पटक पटक विद्युत प्राधिकरणलाई अनुरोध गर्दा पनि नसुनेको भन्दै सरकार र विद्युत प्राधिकरणलाई सुनाउनका लागि बाजागाजा सहित र्याली गर्नु परेको प्रतिनिधि सभा सदस्य गजेन्द्र बहादुर महतले बताए। जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुगेको भए पनि पोल, तार र मिटर पुग्न नसकेको र गाउँ गाउँमा विस्तार हुन नसकेको उनले बताए। कर्णालीको समस्या पटक पटक राख्दा पनि सरकारबाट सुनवाई नभएको महतले दुखेसो पोखे। सजिलै सुन्दैन के नेपाल सरकारले, विद्युत प्राधिकरणले। अनि हामीले सजिलै सुनेन भने अनि बाजा बजाउनु चलन छ हाम्रो कर्णालीतिर। नसुन्ने हिजो हाम्रो धर्मकलन्तमा पनि अब कुम्भकर्ण निधायो भने उसलाई बिउजाउनलाई बाजा बजाइन्थ्यो। अहिले पनि यो सरकारलाई, यो विद्युत प्राधिकरणलाई अब बिउजाउनलाई ग्रिड गयो भने ग्रिड गएर के गर्नुहुन्छ? अब बत्ती मधुरो छ, मिटर छैन, तार छैन, पोल छैन, गाउँ गाउँमा लाइन विस्तार भएकै छैन। एकदमै ढिलासुस्ती भइरहेछ क्या। कर्णाली यत्रो वर्ष, 100 वर्ष भइसक्यो नि त हाम्रो अँध्यारो भएको। कम्तीमा पनि एकचोटि के भइरहेछ भनेर एकचोटि जानु पर्यो। हामी ऊर्जा मन्त्रीलाई भन्यौँ, यहाँ उहाँलाई भन्यो एकचोटि जानुहोस्, जुम्ला यो राष्ट्रिय प्रसारण लाइन पुगेपछि पुगेर मात्र के गर्नुहुन्छ? त्यो बाटोमा पुगेको छ, गाउँमा पुगेको छैन, घरमा पुगेको छैन, अब कहीँ पुगेकै छैन। र्यालीमा हामीलाई बत्तीको मिटर देऊ, ट्रान्सफर्मरको व्यवस्था गर, मलाई पनि बत्तीमा पढ्ने रहर छ, हाम्रो खोलाको पानी त्यसै बग्यो, घर भने अँध्यारो छन्, बत्तीमा भोल्टेज पनि हुनुपर्छ हो है लगायतका लेखिएको प्लेकार्ड पनि प्रदर्शन गरिएको थियो। त्यसैगरी जुम्लाका सम्पूर्ण बस्तीहरूमा विद्युत प्रसारण लाइनको विस्तार गर्न र विद्युत प्रसारण लाइन पुगेका क्षेत्रमा चाँडोभन्दा चाँडो मिटर लगायतका आवश्यक सामग्री उपलब्ध गराउन प्राधिकरणका कार्यकारी निर्देशकलाई ज्ञापन पत्र समेत बुझाइएको छ। र्यालीसहित नेपाल विद्युत प्राधिकरणमा पुगेका जुम्लाका जनताले कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकक्षमा नजाने भन्दै घिसिङलाई ज्ञापन पत्र बुझ्न प्राधिकरणको आँगन बाहिर नै बोलाएका थिए। कुलमान आँगनमा आउन ढिलो गरेपछि ज्ञापन पत्र प्राधिकरण भवन बाहिर नै टाँसिएको थियो।
यद्यपि कार्यकारी निर्देशक घिसिङ प्राधिकरणको आँगनमा आएर जुम्लामा मिटर पठाउने प्रतिबद्धता गरे। जिल्लाभरि विद्युत विस्तारको लागि टेन्डर गर्न लागेको पनि उनले बताए। मिटर पनि आउँछ जिल्लाभरि लाइनको लागि हामी टेन्डर गर्दैछौँ। तपाईँ लाइन त पुगिहालेछ, ग्रिड त पुग्यो नि त, ग्रिड पुग्यो, टेन्डर गर्दैछौँ। तपाईँले बुझ्नु भएको छ टेन्डर गरेर कति टाइम लाग्छ भनेर। ज्ञापन पत्रमा 33 kVA प्रसारण लाइन निर्माण कार्यमा भइरहेको ढिलाइको अन्त्य गरी शीघ्र कार्य सम्पन्न गर्नुपर्ने र 11 kVA लाइनमा भएको भोल्टेज उतार चढाव समस्याको समाधान गर्नुपर्ने लगायतका माग पनि गरिएको छ। दोलखाको चरीकोट मुडे सडक विस्तार तथा कालोपत्रेको काम अलपत्र पार्ने ठेकेदारमाथि कारवाही हुनुपर्ने भन्दै सडक विभागमा धरना दिन पुगेका स्थानीयलाई प्रहरीले नियन्त्रणमा लिएको छ। 2074 भित्र सम्पन्न हुनुपर्ने उक्त निर्माण कार्य अझै पनि सम्पन्न नभएको भन्दै सो क्षेत्रका स्थानीय र सरकारवालाहरूसँग मंगलबार ललितपुरका चाकोपाट स्थित विभागमा धरना दिन पुगेका थिए। धरनाका क्रममा उनीहरूले विभागको गेटमा बसेर नाराबाजी गरेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूले चरीकोट मुडे सडक चाँडो कालोपत्रे गर, 6 वर्षदेखि दोलखावासीले भोगिरहेको बिचल्लीबाट मुक्ति दे लगायतका नारा लगाएका थिए। यसअघि सोमबार चरीकोट मुडे सडक विस्तार संघर्ष समितिसँगको छलफलका क्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले समयमा नै सडक निर्माण नगर्ने ठेकेदारसँगको सम्झौता तोड्ने बताउनु भएको थियो। समाचारमा पालो भएको छ विश्रामपछि। नवलपरासीमा विद्यालयको दुरावस्था, विद्यार्थीहरू चुहिने छानामुनि पढ्न बाध्य, पिउने पानीको पनि अभाव। चीनको बेजिङमा हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा कूटनीतिक बहिष्कार गर्ने, खेलाडीहरू भने सहभागी हुने। र अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा परेको नेपाल समूह ए मा प्रतिस्पर्धा आगामी फेब्रुअरी 15 देखि 25 मा हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सुगम क्षेत्र भएर पनि पश्चिम नवलपरासीको बर्दघाट स्थित एक आधारभूत विद्यालयको दुरावस्था भनी साध्य छैन। विद्यार्थीहरू चुहिने छानामुनि पढ्न बाध्य मात्र छैनन्, शुद्ध पिउने पानीको समेत अभाव छ। हावाहुरी आउँदा समेत छानो नै उडाउने त्रासका बीच पनि विद्यार्थीहरूलाई पठन पाठन गराउन बाध्य छ विद्यालय। पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। सुगम जिल्ला मानिएको पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 13 मझौने स्थित श्री दुर्गा आधारभूत विद्यालयको अवस्था कुनै दूर दराजको भन्दा कम छैन। यसै पनि भवन जीर्ण बनिसकेको छ। त्यसमाथि पानी चुहिने छानोका कारण कक्षा कोठामा बस्न समेत कठिन छ। केही छिनपछि यो टिना हाम्रै माथि खसिहाल्छ र हाम्रो यो जुन देवालहरू छन् मतलब भित्ताहरू छन् यो पनि खस्न सक्छन्। यो स्कुलको अवस्था धेरैभन्दा धेरै खराब छ र यहाँको विद्यार्थीहरू पनि चाहन्छन् कि 10 सम्म यो स्कुल बनाउनको लागि। विद्यार्थीहरू चुहिने छानामुनि पढ्न बाध्य मात्र छैनन्, शुद्ध पिउने पानीको समेत अभाव छ। पानी अभावकै कारण विद्यार्थीहरू पम्पको दूषित पानी पिउन बाध्य छन्। दूषित पानीले विद्यार्थीहरूको स्वास्थ्यमा पुर्याउने हानिबारे कसैलाई वास्ता छैन। उसमा धेरै विद्यार्थी पढोस्, हामीहरूको स्कुलमा सबै यो फलाम सलाम सबै मुर्सेको छ। हावाहुरी आउँछ नि त्यो हामीहरू डर लाग्छ। यो ढल छ, कहिले ढल्छ कहिले नाइ, हामीहरू डर छौँ। अनि सानो सानो बच्चाहरू पनि डर छन्। अनि हामीहरू उसमा कुनै पनि घटना नघटोस्, सबैहरूलाई डर छ। अनि हामीहरू भन्छ हाम्रो स्कुल राम्रो होस्।
अनि टोयलेट पनि राम्रो होस्। राम्रो छैन तर बनेछ तैपनि त्यो टोयलेटमा केटाहरू जान्छन् अनि केटाहरू पनि त्यसैमा गइहाल्छन् अनि त्यहाँ लेखेको खोइ छैन महिलाको टोयलेट अनि पुरुषको टोयलेट लेखेकै छैन अनि त्यो टोयलेट बनेछ तर तैपनि फोहोर भइहालेछ त्यसको अनि त्यो जुन पानी खानको लागि बनाएको छ नि त्यो धारा अनि त्यो धाराबाट पुरै यहाँको केटाहरूले पुरै पानी त्यस्तै चलाएर राखिदिन्छन् अनि पुरै पानी पनि त्यस्तै खसिहाल्छ। क्लासमा चुइन्छ बस्न मिल्दैन डेस्क यताउता गरेर पनि बस्न मिल्दैन त्यहाँ अफिसमा पनि चुइन्छ सबै ठाउँमा चुन्छ। त्यसो त जीर्ण बनेको भवनको छाना फेर्न तथा मर्मत सम्हार गर्न भन्दै विद्यालय प्रशासन पटक पटक नगरपालिका पनि धाएको छ। यही विषयमा दर्जनौं निवेदनहरू नगरपालिकामा दर्ता छन् तर विद्यालयको यो अवस्थाका बारेमा कहीँ कतै सुनवाई भएको छैन। 20वटा लेटर प्याडमा सिफारिसको लागि वडा कार्यालयमा चिठी लेखियो। त्यो सिफारिस चाहिँ लगेर नगरपालिकामा बुझाइयो कि 2टा कोठा एकदम पानी परेको बेला बच्चाहरूलाई बस्न अति गाह्रो भएको हुँदा बच्चालाई सुचारू रूपले पढाउन र अध्ययन अध्यापन गराउनको लागि त्यहाँबाट कर्कट पाता उपलब्ध गराइदिनु हुनको लागि सिफारिस हामी दिएर त्यहाँ चढायौँ। मेयर साहबले योजना अधिकृतलाई पनि बोलाएर एस्टिमेट पनि गराएका हुन् तर त्यो एस्टिमेट जहाँको त्यही छ आज पालै पाल देखिराख्नु भएको छ। कक्षा 8 सम्म पढाइ हुने यो विद्यालयमा 430 जना विद्यार्थी अध्ययनरत छन्। यो विद्यालयमा 3 जना अनुदान 3 राहत र 1 बाल शिक्षकहरूले अध्यापन गराउँदै आएका छन्। विद्यालयको जग्गा तथा पोखरी ठेक्काबाट वार्षिक 2.5 लाख आम्दानी हुन्छ जसले 5 जना निजी स्रोतका शिक्षकहरूको तलब भत्ता व्यवस्थापनमा खर्च हुन्छ। कुरा त यो पुनर्निर्माणबाट भौतिक निर्माणका कार्यक्रम हुने ठाउँमा त्यो केन्द्रबाट बजेट आउने कुरा हो। अर्को कुरा यो अलिक शिक्षासँग जोडिएको र अब शिक्षामा बजेट अलिकति लिमिटेड भएको कारणले पनि अब हामीले यसको त्यो छत निर्माण भनौँ अथवा छत टाल्नलाई भनौँ अथवा त्यहाँ कुनै मेन्टेनेन्स गर्नलाई केही पैसाहरू हामीले छुट्याउन सकेको अवस्था होइन। किनभने हामीले हेर्दाखेरि के गर्छौँ भन्दा प्रत्येक वर्ष वैशाख जेठतिर हामीलाई सर्टेन सिलिङ दिएको हुन्छ। सिलिङको आधारमा हामीले कार्यक्रम बनाउँछौँ। विद्यालयको यो दुरावस्थाप्रति बेलेमा सम्बन्धित निकायको ध्यान पुगोस्। सगरमाथा टेलिभिजनका लागि पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो अवधिमा 304 जना निको भएका छन्। त्यसैगरी यो अवधिमा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9386 जनाको पीसीआर परीक्षण गर्दा 272 जना र 2424 जनाको एन्टिजेन परीक्षण गर्दा 43 जना गरी 315 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 2 जनाको मृत्यु भएको छ भने 304 जना निको भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,764 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,545 पुगेको छ भने 8,05,205 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 6,352 जना रहेका छन् जसमध्ये 6,013 जना होम आइसोलेसनमा रहेका छन् भने 339 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 123 जना आइसियु र 30 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका एक बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 30 जना कोरोना संक्रमित थपिएका छन्। हिजो आजको व्यस्त जीवनशैलीमा मानिसले आफ्नो बारेमा ध्यान दिन सक्दैनन्। जो मान्छे समय बचाउनका लागि सवारी साधन चढ्छन् र कार्यालयमा एउटै पोजिसनमा धेरै समय कुर्सीमा बस्ने गर्छन् भने उनीहरूमा शारीरिक समस्याहरू हुन सक्दछन्।
कतिपय रोगहरू औषधि नखाई व्यायाम वा अन्य विधिबाट पनि निको गराउन सकिन्छ। के हो त बोन सेटिङ थेरापी? जीवन राणा भाटको रिपोर्ट। यी हुन् सङ्खुवासोबाका गुवा पासाङ भोटे। 2077 सालको दशैंमा 81 इन्चको देब्रे हात र खुट्टा प्यारालाइसिस भए। हात खुट्टा चलाउनै नमिल्ने भएपछि उनका परिवारले तत्काल अस्पताल लगे। 2 महिनासम्म आइसियुमा बसेका यिनले उपचारको लागि लाखौं रुपियाँ खर्च गरे। केही समय ओछ्यानमै बसेको पीडा सुनाउँदै यिनले बिन्दुया हर्बल तथा थेरापी सेन्टरमा थेरापी गरेसँगै हर्षित छन्। फिजियोथेरापी यहाँनिर दिने सरको थेरापी छ भनेर सुने। अब मर्नुभन्दा बौलाउनु बेस जस्तो अब जो भए पनि उपचार गरेर हेर्छु भनेर आएको थिएँ। यहाँ आएपछि मैले 22 चोटि थेरापी गर्दाखेरि सुधार आयो। त्यहाँदेखि चाहिँ म आफू हिँड्नु सकेँ। त्योभन्दा अगाडि चाहिँ हिँड्नु सक्नेको अवस्था नै थिएन। बोकेर ट्याक्सीमा कचार्ने अनि बोकेर ल्याउने त्यो अवस्था थियो। पासाङ जस्तै हेलम्बुकी सर्किने लामाको समस्या पनि त्यस्तै थियो। उनको पनि देब्रे हात र खुट्टा प्यारालाइसिस भए। धेरै समय हस्पिटल जाँदा समेत निको नभएपछि उनी निराश हुँदै घरमै बसेकी थिइन्। मलाई त खुसी लाग्यो नि, अब म निको हुने रहेछ भनेर। सुरुमा त अनि यसो झन् अलिअलि हिँड्ने भएर त झन् खुसी लाग्छ। झन् राम्रै हुँदाखेरि झन् खुसी लाग्छ नि। बोन सेटिङ थेरापी अर्थात् मसाज योगबाट गरिने उपचार पद्धति जसमा बिना साइड इफेक्ट मानव शरीरका विभिन्न अङ्ग तथा प्रणालीहरू नसा, मांसपेशी, हाड जोड्ने, स्नायु, श्वास प्रश्वास, रक्त सञ्चार आदिमा आउने समस्या वा क्षतिलाई शारीरिक व्यायाम, जीवनशैली सुधार आदिको प्रयोग गरी पहिले जस्तै स्वतन्त्र जीवनशैली वा कार्यशैलीमा फर्काउने, जीवन स्तरमा सुधार ल्याउने र समुदायमा शारीरिक पुनर्स्थापना गराउने कार्य गरिन्छ। औषधि नखाई व्यायाम, हातले गर्ने उपचारको माध्यमबाट गरिने उपचार पद्धति नै बोन सेटिङ थेरापी हो। कम खर्चमा गरिने उपचार विधि भएकोले यसतर्फ मानिसहरू आकर्षित हुँदै गएका छन्। अब त्यही प्रब्लम लिएर हस्पिटल धाउनु पर्यो, ठुला ठुला हस्पिटलहरूमा जानु पर्यो भने चाहिँ त्यहाँनिर एक त खर्च चाहिँ तपाईँको यहाँ खर्च गर्नुभन्दा चौखण्ड खर्च हुन्छ होइन। अर्कोतर्फ चाहिँ अब अपरेसनल केस त डेफिनेटली उहाँहरूले गर्नु नै हुन्छ, अपरेसनै गर्नुहुन्छ। अपरेसन गर्दा एक त अब त्यसबाट छुट्टै पेन हुन्छ। सुरुमा झट्ट सुन्दाखेरि ओहो कस्तो महँगो भन्ने जस्तो लाग्छ, तर कम्प्यारेटिभली त्योसँग तुलना गर्ने हो भने त्यसको 25% पनि खर्च हुँदैन। बोन सेटिङ थेरापीको मुख्य फाइदा भनेको नै औषधिको प्रयोग बिना नै स्वास्थ्य समस्याबाट मुक्ति मिल्ने गर्दछ। औषधिको प्रयोग खासै नहुने भएकोले यसमा कुनै साइड इफेक्टको जोखिम हुँदैन। त्यसैले औषधिको प्रयोगमा हुने कुनै पनि प्रतिक्रियाबाट बच्न सकिन्छ। थेरापी भन्ने चिज चाहिँ के हो भने हाम्रो शरीरको सबै ओरिजिनल पार्ट नै हामीले हिलिङ गरेर तपाईँको जस्तै बच्चामा हाम्रो सबै फ्लेक्सिबल हुन्छ नि त्यस्तै हुनुपर्ने हो। तर हामी अब काम गर्दा, सुत्दा, हिँड्दा सबै ब्यालेन्स नमिलेर जाम हुन्छ क्या। जाम भएपछि जाम कहाँ हुन्छ भने सबै जोइन्टमा हुन्छ कि जोइन्टमा जाम हुन्छ क्या। अब हामीले नि त्यो तपाईँको सबै त्यो खोल्ने नै जोइन्ट खोलिदिने हो क्या। बोन सेटिङ थेरापीले रोगसँग लड्ने क्षमता बढाउनुको साथै सरुवा रोगको जोखिम समेत घटाउँदछ। यसमा शारीरिक व्यायामलाई केन्द्रित गरिने हुँदा दीर्घ रोगीका लागि समेत राम्रो मानिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ। पछिल्लो समय नेपालका शहरी क्षेत्रमा मोटरसाइकल र स्कुटर चोरीका घटनाहरू बढ्दो छ। प्राय दिनहुँ मोटरसाइकल र स्कुटर चोरी भएको उजुरी प्रहरीकोमा पुग्ने गरेको छ। चोरीका घटना बढ्दै जाँदा सुरक्षा चुनौती पनि थपिएको छ। जीवन राणा भाटको रिपोर्ट। एकपटक यो दृश्य हेर्नुहोस् त। ठ्याक्कै चाबी हेर्नु त लकै तोड्नु परेन, उयो चाबी हाल्यो। यही मङ्सिर 20 गते साँझ 5:30 बजेको दृश्य हो यो। काठमाडौँको मैती देवीका गजेन्द्र बहादुर थापाले मोटरसाइकल पार्किङ गरेर कार्यालयमा छिर्छन्। आफ्नै कार्यालय अगाडि पार्किङ गरेको मोटरसाइकल फर्किँदा चोरी भइसकेको थियो। 2 जना मोटरसाइकलमा आएका युवकले उनको मोटरसाइकल चोरी गरेको दृश्य सीसीटीभी भिडियोमा प्रष्ट देखिन्छ। ठ्याक्कै चाबी हेर्नु त लकै तोड्नु परेन,
चाबी हाल्यो। यसरी पार्किङ गरेर कारलाई छिरेको 10 मिनेटमै मोटरसाइकल चोरी हुँदा यिनी आश्चर्यमा परे। पार्किङ गरेर राखेँ अनि माथि गएँ अनि हेलमेट लिन गएर आउँदाखेरि ठ्याक्कै म 5:30 मा राखेर 5:41 मा तल झरेँ अनि 11 मिनेटको अन्तरालमा बाइक छैन। म सक भएँ। सोचेँ कोही आफ्नै साथीहरूले लगेर यता उता राखेको छैन, वरिपरि खोज्छु कहीँ भेट्दिनँ। पछिल्लो समय नेपालका सहरी क्षेत्रमा मोटरसाइकल र स्कुटर चोरीका घटनाहरू बढ्दो छ। प्राय दिनहुँ मोटरसाइकल र स्कुटर चोरी भएको उजुरी प्रहरी कार्यालयमा पुग्ने गरेको छ। मैले जिल्ला अदालतको गेटै अगाडि राखेको थिएँ अनि म माथि अफिसमा कामको सिलसिलामा त्यहाँ आएको थिएँ जिल्ला अदालत। त्यहाँ माथिबाट सही गरेर तल लिँदाखेरि यो बाइक थिएन। 20-25 मिनटको अन्दरमा बाइक हराइसकेको। मलाई जस यसरी पाउँछ भन्ने चाहिँ मेरो चाहिँ आश चाहिँ थिएन। अब किनभने त्यस्तो ठाउँबाट हराएको कुरो चाहिँ भेटेला जस्तो लागेको थियो। तैपनि पायो, प्रहरीहरूले खोजेर ल्याइदिनु हो, चोरसहित समातिदिनु हो, त्यो चाहिँ मलाई धेरै खुसी लाग्यो। यो ठ्याक्कै म त्यो ठाउँमा बसेको 17 वर्ष भयो, अहिलेसम्म हराएको केही घटना थिएन। ठ्याक्कै म अफिसबाट आएर ठ्याक्कै बाइक राखेर ब्याग राख्न मात्रै गएको कि म अस्ति ब्याग राखेर आउँदा बाइक छैन, हेलमेट छ, चाबी छ, बाइक छैन। हेर्नु न रमाइलो भने अनि खबर गरियो। अब पाइन्छ भन्ने आश थियो किनभने यो बाइक थिए खासै काठमाडौँ नभएकोले गर्दा होइन भेटिन्छ भन्ने आश थियो, भेटियो। चालु आर्थिक वर्ष 2078-79 को हालसम्म 563वटा चोरीको निवेदन महानगरीय ट्राफिक प्रहरी महाशाखामा परेको छ। यही अवधिमा 215वटा अनुसन्धानमा ल्याएको र 184वटा सवारी धनीलाई जिम्मा लगाइएको छ। मोटरसाइकल र स्कुटर चोर्नेले सस्तोभन्दा महँगो र ब्रान्डेड मोटरसाइकल र स्कुटर चोर्ने गरेको प्रहरीले जनाएको छ। हामीले पक्राउ गर्ने जस्तो चोरी भएको भनेर हामीलाई जब लिखित रूपमा हामीलाई रिपोर्ट हुन्छ, रिपोर्ट भइसकेपछि हाम्रो टोली मोबिलाइज हुन्छ र लगभग चोरी भएको पर्सेन्ट हेर्दाखेरि 80% बाइकहरू हामीले कारबाहीको दायरामा ल्याछौँ अथवा बरामद गरेका छौँ। खास गरी बाइकहरूमध्ये पल्सर बाइकहरू 150 सीसीको, त्यसै गरी 200 सीसीको एनएस पल्सर अनि 220 सीसीको पल्सर बाइकहरू र अन्य आकल झुकल जस्तो बुलेट बाइकहरू चोरी भएको छ। अहिलेसम्मको डेटा हेर्दाखेरि अहिलेसम्म जति पनि हाम्रो अनुसन्धान टोलीले अनुसन्धान गर्दाखेरि खास गरी काभ्रे, नुवाकोटतिर, मकवानपुरतिर, रामेछापसम्म लिएर चलाएको बुझिया छ। यसैबीच काठमाडौँमा मोटरसाइकल चोरी कार्यमा संलग्न 7 जना गिरोह पक्राउ परेका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले मंगलबार रामशाह पथ स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी मोटरसाइकल चोरी कार्यमा संलग्न सो गिरोहलाई पक्राउ गरी सार्वजनिक गरेको हो। यो चाहिँ 19 गते बेलुका बबर मलबाट चोरेको मोटरसाइकल चोर सहित पनि हामीले पक्राउ गर्न सफल भयौँ। यो 7 जना भनेको चाहिँ काठमाडौँको ठुलै गिरोह हो। अब हजुरहरूलाई लाग्ला हामीले मान्छे देखायौँ भित्र लगिहाल्यौँ भनेर, बाँकी अनुसन्धानको पाटो भएको भएर हामीले चाहिँ सबै अब उहाँहरूलाई चाहिँ अहिले तपाईँहरूसँग फेस गर्न नदिया हो र यसरी विभिन्न मितिमा हराएको सवारी साधन चाहिँ हामीले महिनै पछि लगभग 25 देखि 35 को हाराहारीमा अहिलेसम्म 184वटा बुझाइसकेर छ। आजको समेत गरेर यो असारदेखि मात्रैको हो यो। त्यसले गर्दाखेरि अब म आम सवारी चालकलाई नि के भन्न चाहन्छु भने आफ्नो मोटरसाइकलहरू कृपया सुरक्षित राख्नु। साइरन, व्हिल लक, डिस्क लकहरू चाहिँ अलिक राम्रोसँग लगाउनुहोस्। एकान्तमा पार्किङ नगर्नुहोस्। पार्किङ स्थल मात्रै पार्किङ गर्नुहोस्, घर बाहिर पार्किङ नगर्नुहोस्। सहरी क्षेत्र वा व्यस्त क्षेत्रबाट महँगो मोटरसाइकल र स्कुटर चोरेर ग्रामीण भेगमा लगेर चोरले सस्तोमा बेच्ने प्रहरीले पत्ता लगाएको छ। प्रहरीको चेक जाँच न्यून हुने वा नहुने क्षेत्रमा चोरले 3-4 लाख रुपियाँ पर्ने सहरी क्षेत्र वा व्यस्त क्षेत्रबाट मोटरसाइकल र स्कुटरलाई 30-40 हजार रुपियाँमा बेच्ने गरेको खुलासा भएको छ। अब खास गरी बाइक भनेको सबभन्दा अत्यावश्यक चिज अहिले र सामान्य जस्तो कुनै व्यक्तिले बाइक चोर्यो भनेपछि त्यो व्यक्तिले त्यो बाइकको मूल्य त लगभग 2 लाखभन्दा बढी नै हुन्छ। त्यो बाइकलाई उसले सहज तरिकाले थोरै पैसामा पनि उसले बिक्री गरिदिन्छ ताकि त्यो जुन मान्छेले किन्नुहुन्छ त्यो मान्छेलाई प्राय यसको बिल हुनुपर्छ, यो दर्ता आउनुपर्छ भन्ने किसिमको नलेज पनि कम भएर होला। त्यो तुरुन्तै उहाँले बिक्री गरेपछि अनि उहाँले किन्नुहुन्छ, त्यसपछि किनेको मान्छे पनि यो कामको दायरामा आउँछ। बेवारिसी अवस्था गल्ली, फुटपाथ वा घरमा नै गेट नै नलगाई पार्क गरिएको मोटरसाइकल र स्कुटरको तार काटेर चोरी भएको घटना बढ्दै गएको छ। यस्तै एकै स्थानमा लामो समयसम्म पार्किङ भएका मोटरसाइकल र स्कुटरमा वरपरका मानिसहरूको ध्यान त्यति नहुने र चोर्नलाई सहज हुने हुँदा लामो समयसम्म एकै स्थानमा पार्किङ नगर्न प्रहरीको सुझाव रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाको साथमा जीवन राणाबाट काठमाडौँ।
नदी सरसफाई र सुन्दर बनाउने उद्देश्यले सुरु गरिएको बागमती सफाई अभियानको 447 हप्तामा पुगेको छ। 2070 सालबाट विभिन्न सङ्घ-संस्थाले चलाएको सफाई अभियानले दुर्गन्धित र कुरूप बनेको बागमती नदीबाट केही फोहोर त हटेको छ, तर सफाईको साथै पार्क बनाउने योजनाहरू भने केवल योजनामा मात्र सीमित भए। शान्ता दनुवारको रिपोर्ट। सरकार र नागरिक स्तरबाट थालिएको बागमती सफाई महाअभियान गएको शनिबार 447 हप्तामा पुगेको छ। यो अभियानले फोहोरले भरिएर दुर्गन्धित र कुरूप बनेको बागमती नदीबाट केही भने पनि फोहोर हटेको छ। तुलनात्मक रूपमा पहिले भन्दा नदीमा सफा पानी बग्न थालेको छ। बागमती एकीकृत सभ्यता समाजले सन् 2019 भित्र ब्युटिफिकेसन बागमती बनाइसक्ने गरी आयोजना अघि बढाएको थियो। नदीको वरिपरि किनारमा लगाएका बोट बिरुवा र फूलको संरक्षण गरी सन् 2019 भित्र स्वच्छ, सफा र हराभरा बागमती बनाउने तयारी स्वरूप विस्तृत परियोजना प्रतिवेदन तयार पनि पारिएको थियो। तर ब्युटिफिकेसन क्षेत्रमा पर्ने जग्गाका धनीले मुआब्जाको क्षतिपूर्ति नदिएसम्म काम गर्न नदिने अडान लिएपछि सो आयोजनाको काम रोकिएको छ। सरसफाईको कामले निरन्तरता पाए पनि पार्क बनाउने काममा भने केही ढिलाइ भएको बागमती फोहोर उन्मूलन नमुना उपभोक्ता समाजले जनाएको छ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 11 र मिन भवन तर्फको स्थानमा बाहेक अन्य स्थानमा आयोजनाको काम अघि बढाउन नसकेको उपभोक्ता समाजले जनाएको छ। अब अहिले यो ब्युटिफिकेसन बनाउने भनेको चाहिँ काठमाडौँ यो वडा नम्बर 11 हैन, त्यसमा चाहिँ अलिकति राम्रोसँग त्यहाँका जनप्रतिनिधिहरूले काम गरेर त्यहाँ बनेको छ। अब यो अहिले यो भिएस निकेतन भन्दा अगाडि हैन, त्यो ठाउँमा पनि राम्रो पार्कहरू भएको छ। अब यताबाट पनि बन्दै आएको छ। अब यसलाई चाहिँ अब बिस्तार यसलाई विस्तार गर्ने भन्ने कुरो आएको छ। अब यसमा सरकारले पनि हेरिरहेछ, अधिकार सम्पन्नले हेरिरहेछ। अब यहाँ कति बस्तीहरू बसेका छन्। सङ्घ संस्थाको पहलमा बगैँचा निर्माण पनि भइरहेको छ, तर योजना अनुसारको काम भएको छैन। प्रत्येक शनिबार बिहान नागरिक स्तरबाट 2 घण्टा समय दिएर नदी सफाई गरिँदै आएको छ। सरसफाईले तुलनात्मक रूपमा बागमती सफा बने पनि नदी किनारका सुकुम्बासी बस्तीले भने बागमती थप सुन्दर हुन सकेको छैन। यसप्रति सरकारले चासो दिनुपर्ने स्थानीयको तर्क छ। यो बागमतीको बारेमा भन्नुपर्दाखेरि आजभन्दा केही वर्षको तुलनामा चाहिँ यो अलिकति सरसफाइ भएको छ हैन। तर किन अब यो हप्ताको एकचोटि सरसफाइको अभियान पनि चालु गरेका छन्। तर यो सँगसँगै के छ भने तपाईँको यो विभिन्न राजनीतिक दलहरूको एउटा खिचातानीले सरसफाइ गरेर यो बागमतीलाई चाहिँ वालको पनि व्यवस्था गरेर पनि वालभित्र हैन र विभिन्न राजनीतिको खिचातानीले राजनीतिक कार्यकर्ताहरूले जुन सुकुम्बासी अहिले पनि हटाएको छैन हैन, त्यसले गर्दा चाहिँ अहिले पनि सरसफाइको बावजुद पनि हाम्रो बागमती चाहिँ कुरूप देखिरहेको छ। अब पहिला भन्नाले नै अब तपाईँको अहिले जुन पहिला फोहोर फाल्ने यताउति प्रायः जस्तो हुन्थ्यो। यहाँ बेलुका बेला राति ल्याएर फाल्छ, यही पुलबाट राति बेलुका ल्याएर फाल्छ। जस पहिलाभन्दा अहिले राम्रो छ, सरसफाइ गर्दै हुनुहुन्छ उहाँहरूले शनिबार आएर। लिच्छवी कालभन्दा पहिलेदेखि मानव सभ्यतासँग जोडिएको नदी सरकारको नीति र सहरवासीको गैर जिम्मेवारीपनाका कारण फोहोरले छोपेर अस्तित्वविहीन बन्न पुगेको थियो। सफाई अभियान सुरु भएपछि बागमतीका शाखा नदीहरू विष्णुमती, धोबीखोला, हनुमन्ते, मनोहरा, गोदावारी, बल्खु एवं चक्रपथका विभिन्न स्थान तथा भित्री टोलहरूमा सरसफाई भइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अहिले भएको बागमतीको ब्युटिफिकेसन तपाईलाई कस्तो लाग्यो? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा। पहिलाको भन्दा अहिले धेरै सरसफाइ शनिबार यताउति यो ढल विकास कोषले पनि धेरै राम्रो गर्नुभएको छ। पहिला भन्दा अहिले धेरै सफा, अहिले यताउति केही छैन। पहिला भन्दा अब फेरि कहिलेकाहीँ त दिन बिराएर नि आउनुहुन्छ। पहिले चाहिँ शनिबार डेली नै गर्नुहुन्छ। यहाँ पहिलाको भन्दा धेरै राम्रो छ। सरसफाइ भने 2% पनि छैन यहाँ हेर्दाखेरि। हामीले यो पहिले यही पानी खाएर हुर्केको मान्छे होइन, अब अहिले हेर्नु त बागमती कस्तो भइरहेछ। पहिलेभन्दा राम्रै छ, अझै सफा भयो हुन्थ्यो। केही भिन्नता छ, 25% भनौँ न होइन, 100मा 25% भिन्नता छ। यो त स्थानीयवासीको हो नि त सबभन्दा ठुलो कमजोरीमा। जस्तो ढलहरू त्यही हालिराखेका छन् होइन, हरेक कुराहरू त्यहाँ फ्याँकिराखेका छन्। त
त्यो त यहाँको कमजोरी हो नि त। संस्थाको भन्दा पनि स्थानीयहरूको कमजोरी हो क्या त्यो, स्थानीयहरूले हेर्नुपर्ने हो नि त। घुम्न बस्नलाई अलिकति सहज हुन्छ यहाँ सबैजना मान्छेहरू। ठिक छ, राम्रो हुनुपर्छ अझै, जस पहिलाको भन्दा अझै भइरहेछ, अझै हुँदा झन् राम्रो हुन्छ। जस म 8 वर्ष पहिला देख्दाखेरि यो बागमतीमा अलिक सफा थियो होइन, अहिले हेर्दाखेरि जस धेरै फोहोर देखिरहेछ बागमतीमा, फोहोर देखिरहेछ मैले। तर पहिलाको तुलनामा चाहिँ जस बागमती धेरै सफा थियो, पूजापाठ गर्ने मान्छेहरू पनि धेरै प्रशस्त पाइन्थ्यो होइन, सफा हुन्थ्यो। अहिले त ढल दुनियाँभरको मतलब जति पनि उहाँलाई बागमतीलाई एउटा स्रोतको केन्द्र लिनुभएको छ। यो जति पनि काठमाडौँ भ्यालीमा जति छ नि यो सबै यो स्रोतको केन्द्रमा उहाँहरूले युज गर्नुभएको छ। बागमती धेरै फोहोर देखिन्छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि चीनको बेजिङमा हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा कूटनीतिक बहिष्कार गर्ने, खेलाडीहरू भने सहभागी हुने। र अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा परेको नेपाल समूह ए मा प्रतिस्पर्धा आगामी फेब्रुअरी 15 देखि 25 मा हुने। समाचारमा अब पालो अर्थ समाचारको। सोमबार 32.22 अङ्कले बढेको शेयर बजार मापक नेप्से परिसूचकमा मंगलबार पुनः गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 37.18 अङ्कले घटेर 2508.91 बिन्दुमा झरेको छ। आज ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स 6.85 अङ्कले घटेर 474.13 बिन्दुमा झरेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 83,30,093 किता शेयर 3 अर्ब 12 करोड 83,41,700 रुपैयाँको शेयर कारोबार भएको छ। आज बजारसँगै कारोबार रकम समेत घटेको छ। सोमबार 4 अर्ब 54 करोड 23,45,271 रुपैयाँ बराबरको कारोबार भएको थियो। आजको कारोबारमा नेप्सेका 13 उपसमूह मध्ये व्यापार र म्युचुअल फन्ड बाहेक सबै उपसमूह घटेको देखिएको छ। नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले नेपाल लाइफ समुन्नत जीवन बीमा योजना सार्वजनिक गरेको छ। कम्पनीले समय सापेक्ष ग्राहकको चाहना तथा अभिकर्ताहरूको सुझावलाई मध्यनजर गर्दै नेपाल लाइफ समुन्नत जीवन बीमा योजना सार्वजनिक गरेको हो। कम्पनीका अनुसार यो जीवन बीमा योजना मुनाफामा सरिक हुने जीवन बीमा हो। यस बीमा योजनाको मुख्य आकर्षक भनेको बीमा अवधि भित्र बीमितको दुर्घटनाका कारण मृत्यु भएमा बीमाङ्क रकमको तेब्बर र आर्जित बोनस बीमितका इच्छाइएको व्यक्तिले भुक्तानी प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कांग्रेसको नयाँ नेतृत्व चयन प्रक्रिया अन्तिम चरणमा। संस्थापनेतर समूहबाट सभापतिको सर्वसम्मत उम्मेद्वार बन्ने नेता सिंहको दाबी। नेपाल विद्युत प्राधिकरण परिसरमा जुम्लावासीको सांस्कृतिक झाँकी सहितको दबाव र्याली। विद्युत नियमित र व्यवस्थित गर्नुपर्ने माग। नवलपरासीमा विद्यालयको दुरावस्था। विद्यार्थीहरू चुहिने छानामुनि पढ्न बाध्य। पिउने पानीको पनि अभाव। चीनको बेजिङमा हुने ग्रीष्मकालीन ओलम्पिक खेलकुदमा कूटनीतिक बहिष्कार गर्ने, खेलाडीहरू भने सहभागी हुने। र अस्ट्रेलियामा हुने T20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा परेको नेपाल समूह ए मा प्रतिस्पर्धा आगामी फेब्रुअरी 15 देखि 25 मा हुने। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/यस नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।